आज यो समयमा यरुसलेमको महिमा सारा संसारमा भन्ने विषय लिएर परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ। हामीहरू स्वर्ग गएपछि परमेश्वरलाई भेट्नेछौँ नि। स्वर्गमा परमेश्वरलाई भेट्दा हामीले पिता परमेश्वरलाई मात्र होइन कि माता परमेश्वरलाई पनि निश्चय नै भेट्नेछौँ। अनि एलिया, एलिसा, मल्किसेदेक, अब्राहम, नोआ, याकुब, इसहाक लगायत सबै विश्वासका पुर्खाहरूलाई पनि भेट्नेछौँ नि, होइन र? तर हाम्रो शत्रु दियावलसले मानिसहरूलाई बाइबलको सही शिक्षा पछ्याउन नसक्ने गराउन स्वर्गमा पिता परमेश्वर मात्र हुनुहुन्छ भन्दै पुरै संसारभरि झुटो शिक्षा फैलाइरहेको छ। यस्तो अवस्थाको बारेमा यशाया अध्याय 60 मा यसरी अगमवाणी गरिएको छ। अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ। यसकारण सियोनका सबै सन्तानहरू उठेर यरुसलेमको ज्योति अब भुइँमुनि लुकाएर राख्ने होइन कि धुरीमाथि खडा गर्नुपर्ने त्यस्तो युग आएको छ। शत्रु दियावलसको सम्बन्धमा उत्पत्ति 3:15 मा हेर्ने हो भने तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु भनिएको छ। अगमवाणी अनुसार हेर्दा संसारको अन्त्यसम्मै विरोधीहरू अवश्य हुनेछन्। ती विरोधीहरूले छलपूर्ण कुराद्वारा माता परमेश्वर सम्बन्धी सत्यताको विरोध गर्दै माताको सबै कार्यमा बाधा पुर्याउनेछन्। तर प्रकाश अध्याय 12 का स्त्रीका बाँकी सन्तानहरू यशाया अध्याय 62 को अगमवाणी जस्तै यरुसलेमले पृथ्वीभरिबाट महिमा र प्रशंसा नपाउन्जेल यरुसलेमको पर्खालका पहरादारहरू हुनुपर्छ भनेर बाइबलमा जानकारी दिइएको छ। हिजो आज हामीले माता परमेश्वर सम्बन्धी सत्यता संसारभरि सुनाइरहेकाले माता परमेश्वर सम्बन्धी शिक्षालाई इन्कार गर्ने मानिसहरू पनि धेरै छन्। तर बाइबलमा हामीले माता परमेश्वरको अस्तित्वमा विश्वास गर्नै पर्छ र उहाँ यो पृथ्वीमा हामीलाई बचाउन आउनु भएको छ भनेर जानकारी दिइएको छ। उत्पत्तिको पुस्तकमा आदम र हब्बाको सवालमा पनि हब्बा चाहिँ सबै जीवितहरूकै आमा हुन् भनिएको छ। प्रकाश अध्याय 19 को वचनमा पनि थुमाकी पत्नी निश्चित हुनुभएको कुरा जानकारी दिइएको छ। थुमाकी पत्नी मार्फत सारा मानव जातिले जीवनको पानी पाउन सक्छन् भनेर बाइबलमा अगमवाणी गरिएको छ नि, होइन र? तर शैतानले मानिसहरूलाई यो सत्यता बुझ्न नसक्ने गराउँछ। मानिसहरूले माता परमेश्वर सम्बन्धी सत्यता सही तरिकाले देख्न नसकुन् भनेर त्यसले यो सत्यतालाई ढाक्ने काम गरिरहेको छ। आज बाइबलद्वारा के साँच्चै स्वर्गमा पिता परमेश्वरलाई मात्र नभएर माता परमेश्वरलाई पनि भेट्न सकिन्छ होला भन्ने प्रश्नको उत्तर पत्ता लगाऊ। यो प्रश्नको उत्तर मात्र पत्ता लाग्यो भने झुटा मण्डली र सत्य मण्डलीलाई पूर्ण रूपमा छुट्याउन सकिन्छ। त्यति मात्र होइन, के हामीहरू साँच्चै स्वर्ग जान सकिने सत्य मण्डलीमा आएका छौँ त भन्ने प्रश्नको उत्तर पनि जान्न सकिनेछ। हामी उत्पत्ति 1:26 मा हेर्नेछौँ। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून् भनिएको छ। परमेश्वरले मानव जाति, पृथ्वी अनि सारा ब्रह्माण्ड सृष्टि गर्नुभयो। परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदा मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ भन्नुभयो। परमेश्वरले हाम्रै भन्नुभएकोले उहाँ निश्चय नै एकजना मात्र हुनुहुन्न,
भन्ने अर्थ होइन र? यहाँ मानिसलाई हाम्रै प्रतिरूपमा बनाऔँ भन्नुहुने परमेश्वरद्वारा नै सारा मानव जाति सृष्टि भएर पृथ्वीमा चलहल गर्न सक्ने जीवित प्राणी भएको हो नि, होइन र? परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऔँ भन्नुभयो। त्यसो भए मानिस कतिवटा स्वरूपमा सृष्टि भए भन्ने कुरा हेरौँ। पद 27 हेरौँ। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो भनिएको छ। हाम्रै भन्नुहुने परमेश्वरले मानिसलाई परमेश्वरकै प्रतिरूपमा सृष्टि गर्नुहुँदा नर र नारी सृष्टि भए। यो द्वारा नर स्वरूपका परमेश्वर र नारी स्वरूपकी परमेश्वर अस्तित्वमा हुनुहुन्छ भन्ने कुरा प्रष्ट हुँदैन र? नर स्वरूपका परमेश्वरलाई सबैले समान रूपले पिता परमेश्वर भनेर पुकारिरहेका छन्, तर नारी स्वरूपकी परमेश्वरलाई न कसैले खोज्छन् न त पुकार्छन्। त्यसो भन्दैमा के नारी स्वरूपकी परमेश्वरको अस्तित्व नै छैन होला त? उहाँ निश्चय नै अस्तित्वमा हुनुहुन्छ। हामीले नर स्वरूपका परमेश्वरलाई पिता भनेर पुकार्छौँ भने मानव जातिलाई जीवन र सास दिनुहुने नारी स्वरूपकी परमेश्वरलाई चाहिँ के भनेर पुकार्नुपर्छ होला? माता परमेश्वर। मानव जाति यो पृथ्वीमा अस्तित्वमा हुनुभन्दा अघि नै पिता परमेश्वर र माता परमेश्वर स्वर्गमा हुनुहुन्थ्यो। स्वर्गमा हुनुभएका परमेश्वरले मानिसलाई हाम्रै प्रतिरूपमा बनाऔँ भन्नुभयो अनि यो पृथ्वीमा नर र नारी सृष्टि भए भनेर बाइबलमा जानकारी दिइएको छ। त्यसैले भविष्यमा हामीहरू निश्चय नै पिता परमेश्वर र माता परमेश्वर हुनुभएको स्वर्गमा फर्कनुपर्छ। स्वर्गमा माता परमेश्वर हुनुहुन्न भनेर सिकाउने को हो त? त्यो कसको शिक्षा हो? उत्पत्ति 3:15 परमेश्वरले तेरो र स्त्रीको बीचमा म दुश्मनी हालिदिनेछु भनेर शैतानलाई प्रष्टसँग भन्नुभएको छ। फेरि भन्ने हो भने शैतानले स्त्री हुनुभएकी माताले गर्नुहुने सबै कार्य र माताको अस्तित्व समेत मेटाउन सधैँ प्रयास गर्छ। मानव जातिले स्वर्गीय माताको महान प्रेम र बलिदानलाई बुझ्न नसकुन् र माताको अस्तित्वलाई इन्कार गर्दै माता रहनुभएको स्वर्गमा जान नसकुन् भनेर शैतानले त्यसो गर्छ। यो नै शैतानले पृथ्वीमा गरिरहेको सबैभन्दा ठुलो बाधा हो भन्न सकिन्छ। शैतानले मानिसहरूलाई परमेश्वरको नियम र व्यवस्थाहरू मान्नबाट वञ्चित गराउँछ अनि स्वर्गीय माताको अस्तित्व बुझ्न नसक्ने गराउँछ। त्यसो गर्दै त्यसले मानिसहरूलाई माता परमेश्वरको विरुद्धमा उभिने र उहाँलाई विश्वास गर्न नसक्ने बनाउँछ। यसकारण परमेश्वरले यशाया अध्याय 62 को अगमबाणी मार्फत यरुसलेमले सारा संसारबाट प्रशंसा र महिमा प्राप्त गर्ने गराउनु भन्नुभएको छ। हामीले स्वर्गीय माताको अस्तित्वबारे सारा संसारका मानिसहरूलाई थाहा दिएर उहाँको शिक्षालाई पछ्याउने गराउनुपर्छ भन्ने अर्थ होइन र? त्यसो गरेमा अन्धकारको संसार ज्योतिर्मय संसारमा परिणत हुनेछ र मानिसहरूले सही र गलतलाई छुट्याउन सक्नेछन् अनि अन्त्यमा दुष्टको पछि नलागिकन केवल धार्मिकतामा बास गर्ने स्वर्गीय सन्तानहरूको जन्म हुनेछ। परमेश्वरले यरुसलेमलाई पृथ्वीका सबै जातिहरूले चिन्न सक्ने गरी पूर्ण रूपमा स्थापित गर्नुहुनेछ अनि यरुसलेमको चाह गर्ने मन दिनु भएर यरुसलेमसँगै सुख दुःख बाँड्ने सन्तानहरूलाई अन्तिम सत्यता भएको सियोनमा डोर्याउनुहुनेछ। त्यसैले प्रकाश 22:17 पनि लेखिएको छ कि अन्त्यका दिनहरूमा पिता परमेश्वरले मात्र आउनुहोस् नभन्नु भई पितासँगै माता पनि देखा पर्नु भएर जो तिर्खाउँछ त्यो आओस् भन्नुहुन्छ। पिता परमेश्वर र माता परमेश्वर हुनुहुन्छ। यो कुरा सबै मानव जातिलाई थाहा दिन परमेश्वरले नक्कल र छायाको संसारको रूपमा यो पृथ्वी सृष्टि गर्नुभयो। बाइबलमा यस विषयमा धेरै पटक जोड दिइएको छ, तैपनि मानिसहरू बुझ्न असमर्थ भइरहेका छन्। शैतानले मानिसहरूलाई बहकाउन अनेक छल गर्दै
झुटो गवाही देखाउँदा यो सही हो कि भन्दै ढलपल भएर एकदम गाह्रो गरी पाएको मुक्तिको सत्यतालाई समेत त्याग्ने मानिसहरू पनि छन्। साँच्चै विडम्बनाको कुरा हो। यो पृथ्वीमा आशा राख्न सकिने कुरा केही छ र? कोरोना भाइरसका कारण हालसम्म मृत्यु भोग्नेहरूको संख्या 11 लाखभन्दा बढी भइसक्यो। यस विषयमा हामीले राम्ररी सोच्नुपर्छ। माता नहुनु भएको स्वर्गलाई स्वर्ग भन्न सकिन्छ होला? परमेश्वरले हामीलाई उहाँको वचनमा केही पनि थपघट नगर्न भन्नुभएको छ। यसकारण वचनमा भए जस्तै हामीहरू पिता र माता पनि हुनुभएको स्वर्गमा जानुपर्छ। मानिसहरूले स्वर्गीय माताको अस्तित्वलाई इन्कार गरून् र स्वर्गलाई भुलुन् भनेर शैतानले लगातार झुटा गवाहीहरू प्रस्तुत गर्छ। परमेश्वरले बाइबलमा दिनुभएको महान शिक्षामा हामीले केही पनि थपघट गर्नु हुँदैन। मानिसको मासु र हाड बनिनु भन्दा पनि अघि नै आत्मिक संसारमा हुनुभएका पिता र माताले मानिसलाई बनाऊ भन्दै सल्लाह गर्नुभएको थियो। परमेश्वरको यस्तो अकाट्य वचन भए पनि माता परमेश्वर हुनुहुन्न भनेर भन्न मिल्छ त? हिजो आज पृथ्वीमा अनगिन्ती धर्महरू छन्, तर माता परमेश्वरलाई विश्वास नगर्ने ठाउँमा सत्यता हुन सक्दैन। तिनीहरूलाई स्वर्गको राज्य दिइने छैन भन्न सकिन्छ। यो कुरा मत्ती 13:10 निश्चित गर्न सकिन्छ। अनि चेलाहरू आएर उहाँलाई भने, तपाईँ तिनीहरूसँग किन दृष्टान्तहरूमा बोल्नुहुन्छ? उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, तिमीहरूलाई त स्वर्ग राज्यका रहस्यहरूको ज्ञान दिइएको छ, तर तिनीहरूलाई भने दिइएको छैन। किनकि जससँग छ त्यसलाई दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। यसै कारण म तिनीहरूसँग दृष्टान्तमा बोल्दछु, किनभने तिनीहरू हेर्न त हेर्छन् तर के भनिएको छ देख्दैनन्, सुन्न त सुन्छन् तर सुनेर के भनिएको छ बुझ्दैनन्। पद 14 हेरौँ, यसैयाको अगमबाडी तिनीहरूमा पुरा भएको छ। सुन्न त तिमीहरू सुन्छौ तर कहिल्यै बुझ्दैनौ, हेर्न त हेर्छौ तर कहिल्यै देख्दैनौ, किनकि यी मानिसहरूको हृदय बोधो भएको छ र तिनीहरूका कान बहिरा भएका छन् र तिनीहरूले आफ्ना आँखा बन्द गरेका छन्। नत्रता तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्कने थिए र म तिनीहरूलाई निको पार्ने थिएँ। तर तिमीहरूका आँखा धन्य हुन् किनकि तिनले देख्दछन्, तिमीहरूका कान धन्य हुन् किनकि तिनले सुन्छन्। पद 17 साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले देखेका कुरा धेरै अगमवक्ताहरूले र धर्मी जनहरूले हेर्न उत्कट इच्छा गरेथे तर देखेनन्, अनि तिमीहरूले सुनेका कुरा सुन्न उत्कट इच्छा गरेथे तर सुनेनन् भनिएको छ। यदि प्रेरित यूहन्ना यस वर्तमान युगमा भएका भए अनि वास्तविक स्वर्गीय यरुशलेमलाई देखेका भए कति खुसी हुन्थे होलान्। परमेश्वरको करारको सन्दुक दाउदको सहरमा ल्याइदा दाउद यति खुसी भएका थिए कि तिनले परमेश्वरको सामु बालक झैँ नाचेर आफ्नो खुसी व्यक्त गरेका थिए। यूहन्नाले पनि त्यसै गर्ने थिएनन् र? हिजो आज धेरै मानिसहरूले बाइबल त हेर्छन् तर माता परमेश्वर अस्तित्वमा हुनुहुन्छ भन्ने कुरा तिनीहरूले देख्न सक्दैनन्। तर यहाँहरू र मैले चाहिँ देख्न सक्छौँ नि। कसले हामीलाई देख्ने गराउनु भयो त? येशूज्यूले यदि पिताले खिच्नु भएन भने कोही म कहाँ आउन सक्दैन भन्नुभयो। हामीलाई खिच्नु भएर यस्तो आशिषभित्र रहने गराउनु भएको मात्र पनि कति धन्यवादको कुरा हो। स्वर्ग गएपछि हामीले कति आशिष पाएका रहेछौँ भन्ने कुरा महसुस हुनेछ। त्यो समयसम्म थोरै मात्र अझ धैर्य गरौँ। हामीमा धैर्यता हुन आवश्यक छ। यो कोरोनाको महामारी करिब 10 महिनासम्म लगातार जारी रहेकोले परमेश्वरलाई विश्वास नगर्ने मानिसहरू अब त कुनै आशा र बाँच्नुको मजा पनि रहेन भन्ने गर्छन्। कसैले चाहिँ क्रिस्चियनहरूले भन्ने गरेको अन्त्य र इन्साफको दिन आउन लाग्यो जस्तो छ भन्छन्। मानिसहरूले यस्ता थुप्रै कुराहरू गरिरहेका छन्। यी चाहिँ संसारका मानिसहरूले भन्ने कुरा हुन्, तर हाम्रो लागि चाहिँ कस्तो छ त? हाम्रो भविष्य चाहिँ साँच्चै आशा गर्न योग्यको उज्जवल संसार होइन र?
हामीलाई यस्तो विश्वास दिनुहुने स्वर्गीय पिता र स्वर्गीय मातालाई धन्यवाद नचढाइरहन सकिन्न। परमेश्वरले यस पृथ्वीका थुप्रै दृष्टान्तहरू मार्फत माता परमेश्वर अस्तित्वमा हुनुहुन्छ भनेर धेरैचोटि जानकारी दिनु भए तापनि संसारले त्यसमा ध्यान केन्द्रित गर्न र सही तरिकाले बुझ्न सकिरहेको छैन। परमेश्वरले हामीलाई कस्तो हिन्ट दिइरहनु भएको छ भन्ने कुरा प्रकाश अध्याय 4 गएर हेरौँ। प्रकाश 4 10 हेर्ने हो भने तब ती 24 जना धर्मगुरुहरू सिंहासनमा विराजमान हुनुहुनेको सामुन्ने घुप्टो पर्दछन् र सदा सर्वदा जीवित रहनुहुनेलाई दण्डवत गर्दछन् र तिनीहरूका आफ्ना मुकुट सिंहासनको सामुन्ने राखेर यसरी गाउँछन्, हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र कसको इच्छा बमोजिम तपाईँकै इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो भनिएको छ। तपाईँकै इच्छा बमोजिम तिनको सृष्टि भयो भन्ने वाक्यलाई हेर्दा पिताको प्रतिरूपमा नर सृष्टि गर्नु र माताको प्रतिरूपमा नारी सृष्टि गर्नु पनि कसको इच्छा थियो त? परमेश्वरको इच्छा थियो। त्यसैले हामीले कुनै नरलाई देख्दा स्वर्गमा पनि पिता परमेश्वर हुनुहुँदो रहेछ भनी सोच्नुपर्छ। त्यसै गरी नारीलाई देख्दा चाहिँ कसलाई सोच्नुपर्छ होला? स्वर्गमा पनि माता परमेश्वर हुनुहुँदो रहेछ भनी सोच्नुपर्छ। हामीले सृष्टिका थोकहरूमा रहेको परमेश्वरको इच्छालाई सजिलै बुझ्न सकौँ र यस्तो महत्त्वपूर्ण यथार्थतालाई कहिल्यै नबिर्सौँ भन्ने हेतुले परमेश्वरले मानव जातिलाई नर र नारी गरी सृष्टि गर्नुभयो। परमेश्वरले विभिन्न किसिमका जीवजन्तुहरू सृष्टि गर्नुभयो। आकाशमा उड्ने चरालाई सोची हेरौँ, के चराको बुबा चरा मात्र हुन्छ? आमा चरा पनि हुन्छ। अनि समुद्रमा पौडने माछाहरूको पनि बुबा माछा र आमा माछा हुन्छ। किन यसरी बनाउनु भएको होला? मैदानमा दौडने सुन्दर मृगको पनि बुबा मृग र आमा मृग हुन्छ। किन यसरी बनाउनु भएको होला? जेब्राको पनि बुबा जेब्रा र आमा जेब्रा हुन्छ। किन यसरी बनाउनु भएको होला? बाइबलमा सबै कुरा तपाईँकै इच्छा बमोजिम सृष्टि भयो भनेर लेखिएको छ। जनावरहरूको संसारलाई मात्र होइन, तर वनस्पतिको संसारलाई पनि एकपल्ट हेरौँ। फुलहरूको पनि बुबा फुल र आमा फुल हुन्छ। रुखहरूको पनि बुबा रुख र आमा रुख हुन्छ। मानिसहरूले पनि आफ्नै आमाद्वारा जीवन पाउँछन्। साँच्चै अचम्मको छ। यदि आमा छैन भने अर्को पुस्ता अस्तित्वमा रहन सक्छ होला त? सबै थोक परमेश्वरको इच्छा बमोजिम सृष्टि भएको कुरालाई एकचोटि गहिरिएर सोची हेर्नुहोस्। सबै थोकलाई किन त्यसरी बनाउनु भएको होला? परमेश्वरले मानव जातिलाई हरेक दिन जानकारी दिँदै हुनुहुन्छ। तिमीहरूको माता परमेश्वर हुनुहुन्छ। फुलहरूले बताउँछन् माता परमेश्वर हुनुहुन्छ। खरायोहरूले बताउँछन् माता परमेश्वर हुनुहुन्छ। मृगहरूले बताउँछन् माता परमेश्वर हुनुहुन्छ। आकाशमा उड्ने राजहंसहरूले बताउँछन् माता परमेश्वर हुनुहुन्छ। समुद्रका माछा, आकाशका चरा, मैदानमा दौडने जनावर, जुनसुकै कुरालाई हेर्दा पनि परमेश्वरले ती सृष्टिका थोकहरूद्वारा माता परमेश्वर हुनुहुन्छ भन्ने कुरा जानकारी दिनुभएको छ। परमेश्वरले आफ्नो इच्छा बमोजिम यो पृथ्वी बनाउनु भयो र उहाँको त्यो इच्छा जाहेर गर्न सबै मानव जातिको बुबा र आमा हुने गरी सृष्टि गर्नुभयो। सबै जीवित प्राणीहरूले आमाद्वारा जीवन पाउने प्रणालीमा परमेश्वरको इच्छा समावेश छ। कोरियाको ओक्छन गोएन कम प्रशिक्षण प्रतिष्ठानमा प्रवेशद्वारदेखि बाटोका दुवैतिर जिनको रुखहरू धेरै छन्। ती अहिले सुन्दर पहेँलो रङमा परिणत भएका छन् होला। तर त्यतिका धेरै रुखहरूमध्ये केहीले मात्र फल फलाउँछन्। कारण धेरै रुखहरू बुबा रुखहरू छन्। आमा रुखहरू चाहिँ थोरै मात्र छन्। ती आमा रुखहरूले मात्र फल फलाउँछन्। साँच्चै अचम्मको छ। परमेश्वरले नै यसरी बनाउनु भयो। यदि ती जिनको रुखलाई कसले तिमीलाई जीवन दिनुभयो भनी सोध्न सकिने भए आमाले भन्ने थियो होला। यदि राजहंसलाई कसले तिमीलाई जीवन दिनुभयो भनी सोध्न सकिने भए आमाले भन्ने थियो होला। परमेश्वरले आँखामा देख्न सकिने प्राकृतिक संसारलाई आत्मिक संसारको पाठ्य पुस्तक बनाउनु भएको छ। परमेश्वरले किन त्यसो गर्नुभएको होला? रोमी 1:20 वचन हेरौँ। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन।
भनिएको छ। परमेश्वरको अदृश्य शक्ति र ईश्वरीय स्वभाव संसारका सृष्टिका थोकहरूमा छर्लङ्गै देखिएकोले कसैलाई कुनै किसिमको बहाना छैन भनेर लेखिएको छ। सृष्टिका थोकहरूलाई हेर्ने हो भने हामीले परमेश्वरको ईश्वरीय स्वभावलाई महसुस गर्न सक्नुका साथै परमेश्वरको नर स्वरूप र नारी स्वरूपलाई पनि देख्न सक्छौँ। त्यसैले अन्त्यमा गएर मलाई माता परमेश्वरको बारेमा थाहा नभएकोले विश्वास गर्न सकिनँ भन्दै कसैले बहाना गर्न पाउने छैनन्। के प्रकृतिमा भएका सबै थोकहरूले तिनीहरूको आफ्नै अस्तित्वद्वारा माता परमेश्वरको अस्तित्वलाई गवाइदिइरहेका छैनन् र यी सम्पूर्ण विषयद्वारा माता परमेश्वर हुनुहुन्न भन्ने शिक्षा कसको शिक्षा हो भन्ने कुरा हामीले सजिलै छुट्याउन सक्छौँ। बाइबलमा यस विषयमा असङ्ख्य पटक उल्लेख गरिएको छ र हामीलाई जानकारी दिइएको छ। परमेश्वरले यो पृथ्वीमा भएका कुराहरूलाई स्वर्गमा भएका कुराहरूको छायाको रूपमा बनाउनु भयो। यो पृथ्वीमा भएका सबै कुराहरू छाया हुन् भने स्वर्गका कुराहरू चाहिँ के हुन् भन्ने अर्थ हो त? हामी हिब्रू अध्याय 8 मा एकचोटि हेर्नेछौँ। 8:5 तिनीहरूले स्वर्गीय पवित्र स्थानको नक्कल र छायाको सेवा गर्दछन् भनिएको छ। त्यसो भए स्वर्गमा भएका कुराहरू नै वास्तविकता हुन् भन्ने अर्थ होइन र? यो पृथ्वीमा भएका कुराहरू स्वर्गमा भएका कुराहरूलाई देखाउने नक्कल र छाया हुन् भन्ने अर्थ हो नि, होइन र? स्वर्गमा नभएका कुराहरू यो पृथ्वीमा चाहिँ हुन सक्छ होला र? सक्दैन। त्यसो भए वास्तविकता रहेको स्वर्गमा पिता हुनु भए जस्तै यो पृथ्वीमा पनि छायाका पिता हुनुपर्छ। त्यसै गरी यो पृथ्वीमा छायाको आमा हुनुहुन्छ भने स्वर्गमा पनि निश्चय नै को हुनुपर्छ भन्ने अर्थ हो त? वास्तविक माता परमेश्वर हुनुपर्छ। त्यसैले त छायाको रूपमा रहेको यस पृथ्वीमा आमाको अस्तित्व हुन सकेको हो। दाजुभाइ दिदीबहिनीको सन्दर्भमा पनि उस्तै नै हो। यो पृथ्वीको परिवारमा दाजुभाइ दिदीबहिनी भए जस्तै आत्मिक संसारमा पनि दाजुभाइ दिदीबहिनी निश्चित छन्। अब यो पृथ्वीमा भएका कुराहरू स्वर्गमा भएका कुराहरूको नक्कल र छाया हुन् भन्ने कुरालाई निश्चित गरौँ। मत्ती 6:8 शिक्षा हेर्नेछौँ। यसकारण तिमीहरू जस्ता नहो, किनभने तिमीहरूले उहाँसँग माग्न भन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा को त पिता जो स्वर्गमा हुनुहुन्छ भनिएको छ। स्वर्गमा हाम्रा पिता हुनुभएकोले यो पृथ्वीमा पनि बुबाको भूमिका निर्वाह गर्ने अस्तित्व निश्चय नै छन्। के वास्तविकता बिना छाया पहिला अस्तित्वमा रहन सक्छ र? कदापि अस्तित्वमा रहन सक्दैन। आत्मिक संसारमा हाम्रा पिता परमेश्वर निश्चय नै हुनुहुन्छ भन्ने कुरा परमेश्वरले मत्ती अध्याय 6 द्वारा जानकारी दिनुभयो। पिता भन्ने शब्द चाहिँ परिवारमा मात्र प्रयोग गरिने सम्बोधन भएकोले हामीले पारिवारिक विषयलाई लिएर स्वर्गका कुरा र पृथ्वीका कुरालाई एकपटक तुलना गरी हेर्न आवश्यक छ। निसन्देह पिता भन्ने शब्द चाहिँ छोराछोरी भएको पुरुषलाई बुझाउने शब्द हो। हामी 2 कोरिन्थी 6:17 वचन हेर्नेछौँ। यसकारण तिनीहरूका बीचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हो। परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछो र म तिमीहरूलाई ग्रहण गर्नेछु। म तिमीहरूका पिता हुनेछु भन्नुभएको छ। पद 18 म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ। सर्वशक्तिमान कसले भन्नुहुन्छ त? परमप्रभु भन्नुहुन्छ। परमेश्वर स्वयंले भन्नुभएको वचन हो। स्वर्गको परिवार र पृथ्वीको परिवार बीचको सम्बन्ध, वास्तविकता र छायाको सम्बन्धलाई राम्ररी सोची हेर्नुहोस्। शारीरिक पिता हुनु भए जस्तै आत्मिक पिता पनि हुनुहुन्छ अनि शारीरिक छोराछोरीहरू भए जस्तै आत्मिक छोराछोरीहरू पनि छन्। त्यसो भए शारीरिक आमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न त? निश्चय नै हुनुहुन्छ। हुनुभएकोले नै उत्पत्ति अध्याय 1 परमेश्वरले मानिसलाई हाम्रै प्रतिरूपमा बनाऊ भन्नु भएर मानिसलाई सृष्टि गर्नुहुँदा नर र नारी नै गरी सृष्टि भए भनिएको छैन र? यदि स्वर्गीय माता नहुनु हुँदो हो त नारी स्वरूप एकजना पनि अस्तित्वमा हुने थिएन। हाम्री स्वर्गीय माताले स्वर्गमा हाम्रो आत्मालाई जन्माउनु भयो र हामीहरू आत्मिक संसारमा स्वर्गदूतको रूपमा छँदा निरन्तर हाम्रो निम्ति आफूलाई समर्पण गर्नुहुँदै बलिदान गर्नुभयो। परमेश्वरले विशेष गरी
यो पृथ्वीका आमाहरूलाई सन्तानप्रतिको मातृप्रेम दिनुको कारण पनि स्वर्गीय माताको प्रेमलाई बुझुन् र महसुस गरून् भन्ने हेतुले हो। के हामीले परमेश्वरको यस्तो प्रबन्धलाई बुझ्नु पर्दैन र? गलाती 4:26 वचनमा हेर्दा, तर माथिको यरुसलेम स्वतन्त्र छ जो हाम्री आमा हुन् भनिएको छ। यो पृथ्वीमा शारीरिक आमा हुनुभए जस्तै आत्मिक आमा पनि अस्तित्वमा हुनुहुन्छ कि हुनुहुन्न त? गलाती 4:26 माथिको यरुसलेम भनेर अभिव्यक्त गरिएको छ र प्रकाश अध्याय 21 यूहन्नाले देखेका प्रकाशमा थुमाकी पत्नी उहाँकी दुलही देखाउनेछु भनेर स्वर्गदेखि तलतिर झरिरहेको के देखाए भनिएको छ त? पवित्र सहर यरुसलेम देखाए भनिएको छ। परमेश्वरले यो सत्यता केवल स्वर्गीय सन्तानहरूलाई विशेष उपहार र अनुग्रहको रूपमा दिन कति बढी प्रयत्न गर्नुभएको छ भन्ने कुरा हामीहरू महसुस गर्न सक्छौँ। यदि ती स्वर्गदूतले आऊ म तिमीलाई थुमाकी पत्नी उहाँकी दुलही देखाउनेछु भनेर दुलहीको वास्तविकता सिधै देखाइदिएका भए वर्तमान समयमा धेरै झुटा माताहरू देखा पर्ने थिए र हामीले सत्यतालाई भेट्टाउन नसक्ने गरेर भ्रमहरू सिर्जना गर्ने थिए। तर स्वर्गदूतले थुमाकी पत्नी उहाँकी दुलही देखाउनेछु भनेर प्रतिज्ञा गरे र यरुसलेम देखाए। अनि गलातीको पुस्तकमा यरुसलेमलाई हाम्री आमा भनेर सम्बोधन गरिएको छ। निश्चय नै हामीहरूको अनन्त स्वर्गीय माता हुनुहुन्छ। वर्तमान समयमा सत्य मण्डली हो कि झुटो मण्डली भन्ने कुरा त्यहाँ स्वर्गीय माता हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराद्वारा सजिलै छुट्याउन सकिन्छ। स्वर्गीय माता नहुनु भएको मण्डली सत्य मण्डली होइन, त्यहाँ जीवन छैन। बाइबलमा भनिएको स्वर्ग चाहिँ पिता परमेश्वर र माता परमेश्वर दुवैजना बास गर्नुहुने ठाउँ हो। यसकारण परमेश्वरले अब यरुसलेमको अस्तित्व प्रकट गरे पनि हुन्छ भन्नुभयो। पिता स्वर्गारोहण हुनु भएपछि हामीले माताको अस्तित्व प्रकट गर्न सक्ने गरी पिताले सबै कुराको तयारी गरिदिनु भयो। त्यसैले अब हामीहरू सामरिया र पृथ्वीको अन्तिम छेउसम्म गएर माता परमेश्वरलाई विश्वास गर्नुहोस् भन्न सक्छौँ। बाइबल र अगमवक्ताहरूद्वारा परमेश्वरले हामीलाई माता परमेश्वरको महिमा सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म गएर घोषणा गर्न सक्ने स्वर्गीय सन्तान बन्नु भन्नुभएको छ। अहिलेसम्म परमेश्वरलाई पूर्ण रूपले नचिनेका मानिसहरू हाम्रो वरिपरि असङ्ख्य छन्। तिनीहरूलाई पिता परमेश्वर र माता परमेश्वरको बारेमा सही तरिकाले बुझाएर यरुसलेमले सारा संसारका जातिहरूबाट प्रशंसा र महिमा प्राप्त नगरुन्जेल बिना विश्राम यरुसलेमको महिमा घोषणा गर्न सक्ने पवित्र आत्माको अभियान यसपालिको शरददेखि पुनः एकचोटि सुरु गरौँ। सबै जातिहरू आउन सक्ने गरेर पिता र माताले निश्चय नै बाटो खोलिदिनु हुनेछ। हामी मध्ये कसैले लाल समुद्र जस्तो गहिरो समुद्रले हाम्रो बाटो छेकिरहेको छ, कसरी हामीले यसलाई तरेर पारी जान सक्छौँ र? हामीसित एउटा डुङ्गा अथवा कुनै औजार पनि छैन भन्ने सोच्दै चिन्ता गर्नुहुन्छ होला। तर मानिसको कल्पनाभन्दा बाहिरको तरिकाद्वारा इस्राएलीहरूले लाल समुद्र सजिलै तर्न सकुन् भनेर परमेश्वरले त्यसलाई 2 भाग गरिदिनु भएन र? सबै कार्य परमेश्वरले गर्नुहुन्छ। लाल समुद्रलाई 2 भाग गर्नुभए जस्तै परमेश्वरले आकाशलाई पनि 2 भाग गर्ने उद्योगको कार्य पनि गर्न सक्नुहुन्छ। हामी प्रकाश 22:17 वचन हेर्नेछौँ। पवित्र आत्मा र दुलही पिता र माता भन्नुहुन्छ, आउनुहोस्। संसारभरि भएका आफ्ना मायालु सन्तानहरू सबैलाई आउनुहोस् भनी बोलाउनुहुन्छ। जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्। जो तिर्खाउँछ त्यो आओस्। जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा ल्याओस्। पिता र माता कहाँ नआएसम्म हामीले कदापि जीवनको पानी पाउन सक्ने छैनौँ। यो जीवनको पानीको उत्तर येशूज्यूले यूहन्ना 4:14 दिनुभएको छ। तर जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। आखिरमा पवित्र आत्मा र दुलहीले हामीलाई के दिनुहुन्छ भन्ने अर्थ हो त? अनन्त जीवन। कुन ठाउँमा? भजन सङ्ग्रह अध्याय 133 का अनुसार अनन्त जीवन कहाँ खन्याउनुहुन्छ? सियोनमा। बाइबलमा पिता र माता बास गर्नुभएको सियोनमा फर्किआएर अनन्त जीवनको पानी मनले चाहे जति पिउनुहोस्
भन्ने शिक्षा दिइएको छ। परमेश्वरले जो तिर्खाउँछ त्यो आओस्, जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा ल्याओस् भन्नुभएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीहरू परमेश्वरको वचन जस्ताको तस्तै अध्ययन गरिरहेका छौँ। पिता र माताले अहिले सारा संसारका जातिहरूलाई सियोनमा चाँडो फर्किआओ भनेर बोलाउँदै हुनुहुन्छ। पिता परमेश्वर र माता परमेश्वरले आज तपाईँको परिवारलाई बचाउन हामीलाई पठाउनु भएकोले कृपया पिता र माताको काखमा आउनुहोस्। हामी तपाईँलाई निमन्त्रणा दिन आएका हौँ। कृपया परमेश्वरको काखमा फर्किआउनुहोस्। हामीले गएर यसरी सुनाउनु पर्छ। मौका छँदै परमेश्वरको काखमा फर्कन सकिने मार्गहरू सबै मानिसहरूलाई जानकारी दिएर धेरै आत्माहरूलाई पश्चातापमा डोर्याई स्वर्गमा ताराहरू जस्तै सदा सर्वदा चम्कने सियोनका परिवारहरू सबैजना भइदिन हुन अनुरोध गर्दै आजको प्रवचन यहीं समाप्त गर्दछु। धन्यवाद।